विवाह भनेको के हो भनेर कसैले सोध्यो भनेदेखिलाई मानिसहरूको आफ्नै प्रकारको उत्तरहरू हुनसक्छ. कतिले पढेको कुराहरूबाट ज्ञान र बुद्धिले विवाहको अर्थ लगाउन सक्छन्, खुट्याउन सक्छन् भनेदेखिलाई कतिजनाले जीवनमा परेका र भोगेका कुराहरू अनुभवबाट विवाहको अर्थलाई खोल्न सक्छन्. तर मैले एउटा पुस्तकमा यसरी पढेको थिएँ जहाँनिर लेखेको थियो, विवाह भनेको चाहिँ विरोधी विचारधारा भएको व्यक्ति बिचको सन्धि भनेर. हुनु पनि एउटा भिन्दै विचारधारा भएको पुरुष र भिन्दै विचारधारा भएको स्त्री एकसाथ एउटै घरमा पति र पत्नी चाहिँ रहन समाजबाट मान्यता प्राप्त विधि नै विवाह हो. यसै कारणले गर्दाखेरि विचार नमिल्न सक्छ, कुराहरू नमिल्न सक्छ. तर बडो मजाको कुरा चाहिँ नमिलेर पनि मिलेर बस्नु चाहिँ चमत्कार हो. यसै कारण हाम्रो विवाह चाहिँ चमत्कार हुनु पर्दछ.